त्रिशुली खबर टीवी चौबीसै घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। एमाले अध्यक्ष केपी शर्मा ओलीले देउवा सरकार एक हप्तामै ढाल्न सक्छु भनेपछि एकाएक देउवाले गरे केपी शर्मा ओलीलाई फोन। आफ्नै कानुनी सल्लाहकारलाई केपी शर्मा ओलीको ठाडो कटाल्छ। हामीले नल्याए कसले ल्याउँछ बहुमत? यदि हामीले चाहे सरकार एक हप्तामै ढाल्न सक्छौँ। माधव कुमार नेपाल प्रति इंगित गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले भने, मुन्टो निमोर्थ्यो भन्थ्यो झन हाँगा हाल्दै गएको छ। ओली सरकार हटाउनेहरू समाप्त हुनेछन्, गठबन्धन सरकार चकनाचुर बन्नेछ ईश्वर पोखरेल। एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकार एक हप्तामै ढाल्न सक्छु भनेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भए फायर। भित्रभित्रै केपी शर्मा ओली र प्रधानमन्त्री देउवाबीच यस्तो साठगाँठ, संसद विघटन गरेर निर्वाचन गर्न सक्ने सङ्केत। र प्रधानमन्त्री देउवाले केपी शर्मा ओलीलाई फोन गरेपछि माधव कुमार नेपालदेखि प्रचण्डसम्मको होस उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार हटाउनेहरू समाप्त हुने दावी गरेका छन्। तत्कालीन एमाले नेता, हाल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति लक्षित गर्दै उनले आफ्नै पार्टीको सरकार हटाएर विरोधी पार्टीका नेतालाई प्रधानमन्त्री बनाउनेहरू समाप्त हुने ठकुवा गरेका हुन्। अवसरवादको खेती गर्ने शक्तिहरू आफ्नो पार्टीको सरकार अपदस्थ गर्ने, विरोधी पार्टीका नेतालाई प्रधानमन्त्री बनाउने, त्यसका लागि अदालतमा मुद्दा हालेर राजनीतिक रूपमा अक्षम्य अपराध गर्नेहरू छन्। यिनीहरूको कुनै भलो हुनेवाला छैन, तिनीहरू समाप्त हुनेछन् पोखरेलले भनेका छन्। महासचिव पोखरेलले अहिलेको पाँच दलीय सत्ता गठबन्धन समाप्त भएर जाने समेत दावी गरेका छन्। सबै शक्ति एक ठाउँमा उभिएर एमाले विरुद्ध लागेको भन्दै उनले उक्त दावी गरेका हुन्। यो गठबन्धन अब धेरै दिन टिक्नेवाला छैन, उनले भने चकनाचुर भएर सकिनेछ। महासचिव पोखरेलले सत्ता गठबन्धन मुलुकको आर्थिक विकास रोक्न, राजनीतिक स्थायित्व धराशायी बनाउन, राष्ट्रिय स्वाधीनता र स्वाभिमान कमजोर बनाउन, सामाजिक सद्भाव खलबलाउन र विदेशका सामु घोडा टेक्न लागेको आरोप समेत लगाएका छन्। यस विरुद्ध नेकपा एमाले उभिने उनको भनाइ छ। नेकपा एमाले कास्कीले दशैंका अवसरमा बुधबार पोखरामा आयोजना गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै पोखरेलले उक्त कुरा बताएका हुन्। सो कार्यक्रममा बोल्दै एमाले सचिव पृथ्वी सुब्बा गुरुङले माओवादी केन्द्र र जनता समाजवादी पार्टीको भण्डाफोर गर्न आग्रह गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री समेत रहेका गुरुङले माओवादी र जसपा दलाल पुँजीवादी वर्गको मतियार बनेको गम्भीर आरोप लगाएका छन्। दलाल पुँजीवादी वर्गको मतियार बनेकाहरू कसरी कम्युनिष्ट पार्टी हुन सक्छ, यसरी समाजवादी पार्टी हुन सक्छ? उनले भने, माओवादी केन्द्र र समाजवादी पार्टीले जसरी समाजवाद र कम्युनिष्ट आदर्शको विरुद्ध काम गरिरहेको छ, त्यसको डटेर भण्डाफोर गर्नुपर्छ। दर्शकबिन, त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हालैका केही कार्यक्रमहरूमा सबै पूर्व माओवादी धार एक भए नयाँ जनयुद्ध जित्ने बताएका छन्। त्यसलाई नेपालको राजनीतिमा विभिन्न कोणबाट व्याख्या र विश्लेषण गर्ने काम भइरहेको छ। यसै क्रममा असोज 26 रमेश पराजुलीले समाचारमा कोट गरिएका दुईजनाका भनाइलाई आधार बनाएर गरिएको टिप्पणीले मलाई पनि यसबारे केही लेख्न घचघचाएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेको उपरोक्त प्रस्ताव आफैमा कुटिल र रहस्यमय छ भन्ने कुरा सर्वप्रथम बुझ्न आवश्यक छ, किनकि पूर्व माओवादीहरू यति बेला छरपष्ट छन्, जसमा माओवादी केन्द्र आफै पूर्व माओवादीहरूको मात्र पार्टी होइन, जहाँबाट अधिकांश माओवादी नेता तथा कार्यकर्ताहरू पलायन भएका छन्। हाल माओवादी केन्द्रमा तत्कालीन नेकपा एकता केन्द्र मसाल र नेकपा संयुक्तका नेता तथा कार्यकर्ताहरूको बाहुल्यता रहेको छ, जसमा केही एमाले, माले र अन्य पार्टीबाट आएका नेता तथा कार्यकर्ताहरू पनि रहेका छन्। माओवादीले जनयुद्ध परित्याग गरेर शान्तिपूर्ण राजनीतिमा आएपछि पार्टीमा चरम द्वन्द्वको अवस्था थियो। अधिकांश नेता तथा कार्यकर्ताहरूमा क्रान्तिकारी भावले भरिएको थियो भने अध्यक्ष दाहाल लगायत केही नेताहरू एमाले र नेपाली काङ्ग्रेससँग सहकार्य गर्दै संसदीय राजनीतिमा होमिनु
होमिएका थिए। सोही अन्तर्द्वन्द्वका कारण एकातिर पूर्व माओवादी नेता तथा कार्यकर्ताहरू मूल पार्टीबाट अलग हुने उपायको खोजीमा रहेका छन्, अर्कातिर अध्यक्ष दाहालले पनि पार्टीमा आफूसँग असहमत हुने नेता तथा कार्यकर्ताहरूलाई विभिन्न बहानामा पार्टीबाट किनारा लगाउने खेल खेलेका थिए। सोही खेलका क्रममा मोहन वैद्य र डा बाबुराम भट्टराई लगायतका नेताहरू अलग भएका हुन्। मोहन वैद्यले माओवादी जनयुद्धलाई फेरि सञ्चालन गर्न सक्नु सकेका थिएनन् भने 2038 र 2039 नेपाली काङ्ग्रेसबाट तत्कालीन नेकपा चौममा प्रवेश गरेका डा बाबुराम भट्टराईले कम्युनिष्ट राजनीतिकप्रति नै वितृष्णा बढेर गएको थियो। उनले सुरुमा स्टालिनको आलोचना गर्दै पछिल्लो समयमा मार्क्स एलेन्स र माओ लगायत कम्युनिष्ट राजनीतिका अन्तर्राष्ट्रिय नेताहरूको आलोचना गर्न सुरु गरेका थिए। हाल उनी दक्षिणपन्थी पार्टीमा टाउको लुकाएर आफ्ना पहिलेका गतिविधिको पश्चाताप गरिरहेका छन्। त्यसकारण पनि माओवादीका अध्यक्ष प्रचण्डले पूर्व माओवादीहरू एकै ठाउँ ल्याउँछु भन्नु कुरा एउटा सपना मात्रै हुने भएको छ। दर्शकबिन त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूले चाहे सरकार एक हप्ताभित्रै ढाल्न सक्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका अध्यक्ष ओलीले तर आफूहरूको लक्ष्य तत्काल सरकार ढाल्ने नरहेको स्पष्ट पारेका छन्। आज बुधबार काठमाडौँमा आयोजित नेकपा एमाले बागमती प्रदेश अधिवेशन आयोजक कमिटीको प्रथम बैठकमा बोल्दै उनले भनेका छन्, अहिले पनि यो सरकार ढालिदिउँ भन्ने हो भने धेरै त नभनौँ, एक हप्ताभित्र यो सरकार मैले ढाल्न सक्छु। एमाले ढालिदिउँ भन्ने हो भने ढाल्न सकिन्छ, यस्तै यस्तै साँडगाँड गर्ने हो भने त हामी 7 दिनभित्रै यो सरकारलाई ध्वस्त बनाइदिन्छौँ। लोभी पापीहरू छन्, दिए भइगयो नि ढलिहाल्छ नि, त्यो कुन ठुलो कुरा हो त? दिए सिद्धिने कुरा छ यहाँ, अरूले भन्दा पनि हामी दिन सक्छौँ नि। अरूले 5 भाग लगाउनुपर्छ, हामीलाई त के छ र सिङ्गे आफू हो। प्रचण्ड मिलाउन देख्नु भएन, 40% ल ढ्याक्कै, हामी त्यो गर्न सक्छौँ नि, अरूले त्यो गर्न सक्छ भन्दै उनले प्रश्न गरेका छन्। काङ्ग्रेसले माधव नेपाललाई लासिस 40% देउस् त, प्रचण्डलाई देउस् त 40%, सक्दिन, तर हाम्रो अभिष्ट चाहिँ सरकार बनाउने होइन, हामी देश बनाउनका लागि जित्ने कुरा गरिरहेका छौँ। हामी सरकार बनाउने कुरा गरिरहेका छौँ भन्दा देश बनाउनका लागि देश बन्ने निश्चित गरेर मात्रै हामी सरकार बनाउँछौँ। अध्यक्ष केपी शर्मा ओलीले देश बनाउने निश्चित भएपछि मात्रै आफ्नो पार्टी सरकारमा जाने घोषणा गरेका छन्। उनले देश बनाउने कुरा र सरकार बनाउने कुरा फरक भएको उल्लेख गर्दै देश बनाउनका लागि आफूहरूले चुनावमा आफ्नो पार्टीलाई विजय बनाउन चाहेको दावी गरेका छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएन विवादमा टिप्पणी गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले एनआरएन अभियानलाई छेदविच्छेद तुल्याउन लागि परेको आरोप लगाएका छन्। नेकपा एमाले बागमती प्रदेश अधिवेशन आयोजक कमिटीको पहिलो बैठकमा बुधबार बोल्दै ओलीले सरकारले एनआरएन हुन नदिएर फाटो पार्ने काम गरिरहेको समेत बताएका छन्। परराष्ट्र मन्त्रालय आदेशलाई तामेली गर्ने अड्डामा रूपान्तरण भएको टिप्पणी गर्दै ओलीले सरकारले एनआरएनले ल्याउन लागेको 10 अर्ब लगानीलाई रोकेको समेत आरोप लगाएका छन्। यस्तै हुन्छ लोकतन्त्र, सरकार र पार्टी, अरूलाई लाज नलागेपछि काङ्ग्रेसलाई लाज लाग्नुपर्ने हो, ओलीले भनेका छन्। काङ्ग्रेस र अन्य दुई पिछलग्गु पार्टी एनआरएन अभियानलाई छेदविच्छेद बनाउन लागिपरेका छन्, ओलीले भनेका छन्। सक्छु भने एमालेसँग लड्न आऊ, एनआरएनसँग होइन। परराष्ट्र मन्त्रालयको हस्तक्षेपपछि एनआरएनको 10 औं विश्व सम्मेलन र महाधिवेशन स्थगित भएको छ। आगामी 6 महिनाभित्र चुनाव गर्ने एनआरएनको तयारी रहेको छ। जापान लगायतका केही राष्ट्रिय समन्वय समितिमा संस्थापनले धाँधली गरेको भन्दै आफू कहाँ उजुरी परेपछि परराष्ट्रले विवाद सामेल नभएसम्म चुनाव नगर्न निर्देशन दिएको छ। दर्शकबिन त्यसगरी प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई संवादका लागि धेरै पटक बोलाए पनि नआएको बताएका छन्। गोर्खापत्र दैनिकसँगको अन्तर्वार्तामा प्रधानमन्त्री देउवाले धेरै पटक एमाले अध्यक्ष केपी शर्मा ओलीलाई संसदका लागि बोलाए पनि नआएको बताएका हुन्। संसदको अवरोध खुलाउनका लागि आफूले मान्छे पठाएको पनि देउवाको भनाइ छ। प्रधानमन्त्री देउवाले ओलीलाई मनाउनका लागि तत्कालीन कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई पटक पटक बालकोट पठाएका थिए। देउवाले अन्तर्वार्तामा भनेका छन्, मैले भन्या छु कुरा गर्न जान्छु, एक्लै जान्न, साथी लिएर जान्छु, समय लिएर जान्छु, कतिपटक बोलाएको आउनु भएको छैन, मान्छे पठाउन र म आफै जान पनि तयार छु। संसदीय व्यवस्था मान्यले दलले संसदमा अवरोध पुर्याउन नहुने उल्लेख गर्दै उनले भनेका छन्,
यो संसद चल्न दिनुपर्छ। हामी संसद मान्ने दलले संसद चल्न दिएनौँ भने के मान्यता भयो त? अरू काङ्ग्रेस पार्टी विपक्षमा हुँदाखेरि धेरैले ओलीसँग मिल्यो भने कतिले के भनेर विरोध गरे? हाम्रो पार्टीले विरोध गर्ने कुरा विरोध गर्छौँ, तर संसद अवरोध भने हामी कहिले पनि गर्दैनौँ। कि त संसदीय प्रणाली असफल भयो भन्नु पर्यो, हाम्रो पार्टी संसदीय प्रणाली मान्ने पार्टी हो, आफ्नो कुरा राख्नुपर्छ तर संसद चल्न पनि दिनुपर्छ भन्ने हाम्रो मान्यता हो उनले भनेका छन्। त्यस्तो कुरा उहाँहरूले पनि गर्नुपर्छ अनि मान्नुपर्छ। दर्शकबिन, त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा एमाले स्थायी कमिटीको बैठक बोलाएको छ। बिहिबार 3 बजेका लागि स्थायी कमिटीको बैठक बोलाइएको एमाले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिएका हुन्। विधान महाधिवेशनपछि पहिलोपटक एमालेको स्थायी कमिटी बैठक बस्न लागेको हो। स्थायी कमिटी बैठकको पहिलो एजेन्डा विधान महाधिवेशनको समीक्षा रहेको तामाङको भनाइ छ। ललितपुरको तुलसीलाल स्मृति प्रतिष्ठानको भवनमा बस्ने स्थायी कमिटी बैठकमा विधान महाधिवेशनको समीक्षा सहित 5 एजेन्डामा छलफल हुने भएको छ। एमाले स्थायी कमिटीका बाँकी एजेन्डामा कार्तिक 6 गते हुने वडा अधिवेशन, कार्तिक 9 गतेका लागि तय गरिएको पालिका अधिवेशन, राष्ट्रिय महाधिवेशन सम्बन्धमा विषय प्रवेश र केही दिन यता जारी अविरल वर्षाका कारण भएको जनधनको क्षतिको सम्बन्धमा छलफल हुने भएको छ।